विद्यार्थी भाइ बहिनीहरु, आज हामी ज्योमेट्री अन्तर्गत कन्स्ट्रक्सन भन्ने च्याप्टर पढ्न गइरहेको छौं, जुन एससी मा 4 मार्क्स को क्वेशन सोध्ने गर्छ। हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब कन्स्ट्रक्सनमा पहिलो कन्स्ट्रक्सन हाम्रो क्वाड्रेटर र ट्रायंगल सँग रिलेटेड रहेको छ। हेरौं त विद्यार्थी भाइ बहिनीहरु, फर्स्ट टाइप अफ कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल एन्ड ट्रायंगल। पहिलो कन्स्ट्रक्सन हाम्रो क्वाड्रेटर र ट्रायंगल सँग रिलेटेड छ र यो कन्स्ट्रक्सन एससी एक्जामिनेसनमा प्राय धेरै पटक सोध्ने गरेको छ। पटक सोध्ने गरेको कन्स्ट्रक्सन हो यो क्वाड्रेटर एन्ड ट्रायंगल। यसको एक्जाम्पल हेरौं विद्यार्थी भाइ बहिनीहरु। construct a quadrilateral ABCD in which AB is equals to minus 6.5 centimeter, BC is equals to 6 centimeter, CD is equals to 5.5 centimeter, AD is equals to 5 centimeter, angle CAB is equals to 60 degree. Then construct a triangle whose area is equal to the quadrilateral. हेलो विद्यार्थी भाइ बहिनीहरु, मैले अघि पनि भनिसके यो कन्स्ट्रक्सन धेरै पटक एससी मा सोधिसकेको कन्स्ट्रक्सन हो र यो सम्भावित कन्स्ट्रक्सन अन्तर्गत पर्दछ। यो हामीले क्वेशनले के भन्यो भने कन्स्ट्रक्ट अ क्वाड्रिलेटरल एबीसीडी, एउटा क्वाड्रिलेटर बनाउनु पर्छ जसको मेजरमेन्टहरु दिएको छ। अनि क्वाड्रिलेटर बनाइसकेपछि त्यसपछि कन्स्ट्रक्ट अ ट्रायंगल हुज एरिया इज इक्वल्स टु क्वाड्रिलेटरल, अर्थात क्वाड्रिलेटरको एरिया र ट्रायंगलको एरिया इक्वल हुने गरी हामीलाई क्वाड्रिलेटर पहिला बनाउनु पर्छ, त्यसपछि ट्रायंगल बनाउनु पर्छ। सर्वप्रथम हामीले यो क्वाड्रिलेटर र ट्रायंगल बनाउनु भन्दा अगाडि पहिला एउटा रफ फिगर बनाऊ विद्यार्थी भाइ बहिनीहरु, जसले विद्यार्थी भाइ बहिनीहरुलाई कन्स्ट्रक्ट गर्न फेयर फिगर कन्स्ट्रक्ट गर्न सजिलो हुन्छ। हुन त रफ फिगर बनाउनु पर्छ भन्ने जरुरी चाहिँ होइन, तर रफ फिगर बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरुलाई सजिलो हुन्छ। हेरौं विद्यार्थी भाइ बहिनीहरु, सुरुमा हामीलाई क्वाड्रिलेटर बनाउनु पर्छ। एउटा रफ फिगर बनाऊ एबीसीडी क्वाड्रिलेटर। एबीसीडी या डीएबी गरौं विद्यार्थी भाइ बहिनीहरु, डीएबी। अब यो रफ फिगरमा एबी भनेको 6.5 सेन्टिमिटर, बीसी 6 सेन्टिमिटर, सीडी 5.5 सेन्टिमिटर र एडी 5 सेन्टिमिटर दिएको छ। एंगल ए 60 डिग्री छ। अब यो रफ फिगरको आधारमा हामीले क्वाड्रिलेटर बनाउनु पर्छ विद्यार्थी भाइ बहिनीहरु। त्यसको लागि मैले अघि नै भनिसके विद्यार्थी भाइ बहिनीलाई यो रफ फिगर बनाउनु पर्छ भन्ने जरुरी चाहिँ होइन, तर यो रफ फिगर बनायो भने हामीलाई फेयर फिगर बनाउन इजी हुन्छ। हेरौं त विद्यार्थी भाइ बहिनीहरु, यो फिगरमा एबी को मेजरमेन्ट कति छ 6.5 सेन्टिमिटर। अब हामीले 6.5 सेन्टिमिटर लेन्थ
ड्र गर्नुपर्छ एबी को स्केल युज गरेर र कम्पास युज गरेर विद्यार्थी भाइ बहिनीहरु पहिला हामीले 6 सेन्टिमिटर नापौं र 6 सेन्टिमिटर को एउटा स्ट्रेट लाइन ड्र गरौं स्केल युज गरेर। हेरौं विद्यार्थी भाइ बहिनीहरु यो एबी जसको लेन्थ 6.5 सेन्टिमिटर एबी जसको लेन्थ 6.5 सेन्टिमिटर अकॉर्डिंग टू रफ फिगर। त्यसपछि हामीले कम्पास युज गरेर ए भन्ने एंगल हेरौं त विद्यार्थी भाइ बहिनीहरु ए भन्ने एंगल 60 डिग्री छ। अब हामीले कम्पास को हेल्प लिएर हामीले 60 डिग्री को एंगल बनाउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरु यसरी बनाउने हामीले प्रोटेक्टर युज गर्नु हुँदैन। कम्पास युज गरेर ए पोइन्ट मा कम्पास राखौं अनि त्यसपछि हामीले 60 डिग्री को एंगल बनाऊ। हेलो विद्यार्थी भाइ बहिनीहरु अनि 60 डिग्री भनेको एकचोटी काटेपछि 60 डिग्री हुन्छ। यो 60 डिग्री एंगल भयो। त्यसपछि हामीले स्केल राखेर ए पोइन्ट मा स्केल राखेर एउटा स्ट्रेट लाइन ड्र गरौं। यो जति पनि हुन सक्छ अहिले यो 60 डिग्री को लाइन यो ए भन्ने पोइन्ट यो 60 डिग्री। अब हामीलाई ए बाट पास भएको लाइन एडी हो जुन हामीले रफ फिगरमा देखिरहेका छौं विद्यार्थी भाइ बहिनीहरु एडी जसको लेन्थ 5 सेन्टिमिटर छ। अब हामीले स्केल र कम्पास युज गरेर यो जुन एडी छ जसको लेन्थ 5 सेन्टिमिटर ड्र गरौं 5 सेन्टिमिटर। हेरौं विद्यार्थी भाइ बहिनीहरु 5 सेन्टिमिटर यसरी नापेर स्केलमा यो ए भन्ने पोइन्टमा राखौं र त्यसपछि यसको लेन्थ कहाँ पुग्छ हेरौं। यहाँबाट सपोज यहाँ आयो यो पोइन्ट यसलाई हामीले डी भन्ने पोइन्ट राख्यौं। त्यसपछि डी बाट पास भएको लाइन सीडी जसको मेजरमेन्ट जसको लेन्थ 5.5 सेन्टिमिटर छ। फेरि हामीले यो स्केल र कम्पास युज गरेर 5.5 सेन्टिमिटर मेजर गरौं 5.5 सेन्टिमिटर र यो डी पोइन्ट मा राखेर एउटा आर्क ड्र गरौं यसरी। र अन्तिम लाइन भनेको बी बाट पास भएको लाइन बीसी छ जुन 6 सेन्टिमिटर छ। अब हामीले 6 सेन्टिमिटर स्केलमा यो कम्पासले नापौं 6 सेन्टिमिटर र बी भन्ने पोइन्टमा राखेर यसलाई काटौं। मानौ यहाँ काट्यो। अब यसलाई जोडौं विद्यार्थी भाइ बहिनीहरु स्केलको हेल्प लिएर यसलाई जोडौं यसलाई जोडौं। विद्यार्थी भाइ बहिनीहरु यो सी पोइन्ट यसरी हामीले एउटा क्वाड्रेटर बनाउन सक्छौं ए बी सी डी। त्यसपश्चात हामीलाई ट्रायंगल बना भनेको छ। क्वाड्रेटर बनाएर ट्रायंगल बनाउनको लागि हामीलाई डायगोनलको आवश्यकता पर्छ। यो ए बी सी डी क्वाड्रेटरमा दुईटा डायगोनल छ। एउटा डायगोनल बीडी र अर्को डायगोनल एसी हो। हामीले यस्तो डायगोनल जोड्नु पर्छ ताकि एंगल बाइसेक्ट नहोस् डिवाइड नहोस्। अब हामीले एसी डायगोनल जोड्न पाउँदैनौं। यदि हामीले एसी डायगोनल जोड्यौं भने एंगल डिवाइड हुन्छ। त्यसकारण एंगल डिवाइड नहुने गरी हामीले डायगोनल जोड्नु पर्छ। किनभने जब हामीले क्वाड्रेटरबाट ट्रायंगल बनाउँछौं हामीलाई डायगोनल चाहिन्छ अनि मात्र हामीले ट्रायंगल बनाउन सक्छौं। त्यसैले हामीले बीडी यो लाइन जोडौं यसरी। अब विद्यार्थी भाइ बहिनीहरु यो कम्पास को हेल्प लिएर हामीलाई के थाहा छ भने कतिजना ट्रायंगल र क्वाड्रेटर को एरिया इक्वल हुन्छ भने यदि ट्रायंगल र क्वाड्रेटर सेम बेस र बिट्विन सेम प्यारालाइन को बीचमा बनेको छ भने त्यसको एरिया इक्वल हुन्छ। हामीले यो भन्दा अगाडि पनि थ्योरेटिकली प्रुफमा पढेको छौं। कुनै पनि दुईटा प्यारालोग्राम को एरिया कतिखेर इक्वल हुन्छ भन्दा यदि त्यो दुईटा प्यारालोग्राम को बेस एउटै हुन्छ र दुईटा प्यारालोग्राम बिट्विन सेम प्यारालाइनमा बनेको छ भने त्यसको एरिया इक्वल हुन्छ। अब हाम्रो क्वेशन अनुसार ट्रायंगल मात्रै बनाएर पुगेन
त्यो ट्रायंगलको एरिया क्वाड्रेटरको एरियासँग इक्वल हुने भएको हुनाले हामीले अल्टरनेट एंगल ड्रा गर्नुपर्छ। अल्टरनेट एंगल ड्रा गर्नुको कारण चाहिँ दुईटा लाइन प्यारलल देखाउनु हो, किनभने दुईटा लाइन कतिखेर प्यारलल हुन्छ भने कि अल्टरनेट एंगल इक्वल हुनुपर्छ, कि को इन्टरएंगलको सम 100 डिग्री हुनुपर्छ, कि करेस्पोन्डिङ एंगल इक्वल हुनुपर्छ, अनि मात्र दुईटा लाइनहरु प्यारलल हुन्छ। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, अल्टरनेट एंगल इक्वल देखाउनको लागि बी पोइन्टमा हामीले कम्पास राखौं र यो कम्पासको आर्क जति पनि हुन सक्छ त्यो विद्यार्थी भाइ बहिनीमा डिपेन्ड गर्छ। हामीले यसको आर्क ठूलो बनाए पनि हुन्छ, अझै ठूलो बनाए पनि हुन्छ, सानो बनाए पनि हुन्छ, त्यो विद्यार्थी भाइ बहिनीहरुकोमा डिपेन्ड गर्छ। मैले हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो कम्पासको आर्क यति लिएर बी पोइन्टमा राखौं र यसलाई एउटा आर्क ड्रा गरौँ यसरी। र हामीले बी पोइन्टमा कम्पास जत्रो आर्क बनाएर ड्रा गरेका छौं बी पोइन्टमा, त्यो कम्पास हामीले सी पोइन्टमा राखौं विद्यार्थी भाइ बहिनीहरु। यो सी पोइन्टमा राखौं र यहाँबाट हामीले अर्को आर्क ड्रा गरौं। हेरौं विद्यार्थी भाइ बहिनीहरु, अर्को आर्क ड्रा गरौं। हामीले बी पोइन्टमा राखेर जत्रो आर्क बनाछौं त्यो कम्पास सी पोइन्टमा राखेर अर्को आर्क ड्रा गरौं। त्यसपछि यो आर्कलाई मेजर गरौं। हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो आर्कलाई मेजर गरौं, जति हुन्छ यो पोइन्टमा राखेर काटौं। सपोज यहाँ काटियो। अब यो पोइन्ट र यो सी पोइन्ट पास भएर एउटा स्ट्रेट लाइन ड्रा गरौं। बी पोइन्टबाट पनि एउटा स्ट्रेट लाइन ड्रा गरौं, यसलाई प्रोड्युस गरौं। सपोज यो पोइन्टको नाम ई भयो। यो लाइन र यो लाइन हामीले अल्टरनेट देखाउनुको अर्थ यो लाइन र यो लाइन के हो, प्यारलल हुनु हो। र लास्टमा हामीले डायगोनल जोडेको बीडी हो, डी र ई पोइन्टलाई जोडौं। अब हाम्रो रिक्वायर्ड ट्रायंगल भनेको यो हो। हेरौं त विद्यार्थी भाइ बहिनीहरु, अर्थात एडीई ट्रायंगल भयो, क्वाड्रेटर चाहिँ एबीसीडी भयो। त्यसका हामीले के लेख्न पाउँछौं, देयरफोर एरिया अफ क्वाड्रिलेटरल ABCD is equals to area of triangle, कुन triangle ADE। यसरी हामीले क्वाड्रेटर र ट्रायंगल को कन्स्ट्रक्सन गर्न सक्छौं। र मैले अघि पनि भनिसके विद्यार्थी भाइ बहिनीहरु, यो अति नै महत्त्वपूर्ण कन्स्ट्रक्सन हो। यो कन्स्ट्रक्सन धेरै पटक एसी एक्जामिनेसनमा सोधिसकेको छ र फेरि पनि सोध्न सक्ने सम्भावित क्वेशनमा पर्छ यो। अब नेक्स्ट कन्स्ट्रक्सन हेरौं विद्यार्थी भाइ बहिनीहरु।